स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयरमा। आज हामीले बनाउन गइरहेका छौं झालर लाइट। यो हेर्न सक्नुहुन्छ तिहारमा बाल्ने झालर लाइट जसमा हाम्रो सबै तारहरू चुडिएको छ। यो हाम्रो ड्राइभर बोर्ड अनि हाम्रो यो वायरहरू सबै चुडिएको छ। म आज देखाउन गइरहेको छु हजुरहरुलाई यो चुडिएपछि हामीले कसरी कनेक्सन गर्ने भनेर। यसमा कुनै पनि केही पनि लेखेको हुँदैन कहाँ के जोड्ने भनेर। हजुरहरुलाई म देखाउन गइरहेको छु कसरी जोड्ने भनेर। हाम्रो यसमा 5 वटा तार रहेको छ, 5 वटा देख्न सक्नुहुन्छ। हाम्रो 2 वटा तार बल्बको रहेको छ, 2 वटा यो एउटा अनि यो एउटा अनि यो 3 वटा चाहिँ ग्राउन्डको रहेको छ। सबभन्दा पहिले हामीले यो ड्राइभर बोर्डमा हामीले एसी को लाइन दिउँ। पहिले सबभन्दा पहिले एसी तार कहाँ जोड्ने भनेर सबभन्दा पहिले हामीले एसी तार यो यसमा जोड्ने, जतातिरबाट जोडे पनि हुन्छ। म हजुरहरुलाई जोडेर नै देखाउने छु। ल हेर्न सक्नुहुन्छ यो हाम्रो एसी कोड। एसी हामीले यसमा जोडौं पहिलो र दोस्रो पोइन्टमा। म जुम गरेर देखाइदिन्छु पहिलो र दोस्रोमा। पहिलोमा दोस्रोमा अब हामीसँग बच्यो 3 वटा। ल हेर्न सक्नुहुन्छ अब 3 वटा पोइन्ट बचेको छ, 1 2 3 वटा। अब हामीले बल्बको तार जहाँबाट बल्ब आएको छ यसमा 2 वटा रोको बल्ब छ। यसमा म देखाइदिन्छु हजुरहरुलाई। यसमा 2 वटा बल्ब छ, 2 वटा रोमा सिरिजमा लागेको हुन्छ। एउटा हेर्न सक्नुहुन्छ यो एउटा अनि यो 2 वटा मात्रै बल्ब लागेको छ। यो बल्ब लागेको तार हामीहरूले यो 2 वटा पोइन्टमा जोडिदिउँ। जतातिरबाट जोड्दा पनि के हुन्छ यसमा र यसमा। हामीले बल्बको तार यसमा र यसमा 2 वटा तार जोडिदिउँ। ल हेर्न सक्नुहुन्छ अब हामीसँग बच्यो 3 वटा तार। यो 3 वटा तार ग्राउन्डको रहेको छ। हाम्रो यो 4 वटा तार भइसकेको छ। अब हामीले यो 3 वटा तार जोडौं।
यो 3वटा सबै ग्राउन्डको तार हो अर्थिङको। यो हाम्रो यो सुरुको वायरमा जोडिदिउँ यो 3वटा वायर। यो सपोर्टको लागि यो 3वटा तार राखेको हुन्छ नछिन्नियोस् भन्नको लागि। यो तार हामीले सुरुको फर्स्ट वायरमा जोडिदिउँ। ल साथीहरू, हामीले सबै वायरहरू कनेक्सन गरिसकेका छौँ। अब हामीले चेक गरौँ। चेक गर्नुभन्दा पहिले हामीले यसको बक्समा फिट गरौँ। ल साथीहरू, अब चेक गरौँ हाम्रो यो बल्ब ठिक भयो कि भएन, यो झालर बल्ब। ल हेर्नु साथीहरू, हाम्रो बल्ब कति राम्ररी बल्न लागिसकेको छ। ल हेर्नु साथीहरू, हाम्रो कन्ट्रोलर पनि एकदमै राम्ररी काम गरिरहेको छ। हाम्रो भिडियो मन परेमा हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै खालको भिडियोहरू चाहिएमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।